धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान कुल उतार्नु परेमा देवी देवता उतार्नु परेमा कामनी छोप्नी बिगार मानसिक ग्यास्ट्रिक सुगर दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा विदेशको यात्रा जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जहाँ रोक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रोदय गुरु हरि बोहरा सम्पर्क 9844-21-24-35 9844-21-24-35 जय होस्टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्णमा सर्वप्रथम एकै मुष्टमा जय श्री काली नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा र विशेष गरेर आज म तपाईँहरूको सामु अनि तपाईँहरूकै निमित्त देवघाट क्षेत्रमा किनकि यहाँ दायाँ बायाँ मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ विशेष गरेर देवघाट क्षेत्र देवघाट भन्ने बित्तिकै पवित्र स्थल जब हामीले भगवान्को भक्ति अनि त्यहाँबाट हामीले विभिन्न कार्यक्रम गर्नका लागि निमित्त अथवा हामीले विभिन्न धर्म गर्नका लागि तिथि श्राद्ध गर्नका लागि विशेष गरेर यहाँ एउटा भक्तिमय सङ्गीत आनन्दको ठाउँ पवित्रको ठाउँ यतापट्टि शास्त्रले पनि तपाईँको राम्रो मानेको पवित्र स्थल ठाउँ देवघाट भन्ने बित्तिकै हामीले विभिन्न गुरुदेवहरूबाट विभिन्न ती हाम्रा बाबु नानीहरूबाट पनि संस्कार सिकेर पण्डितदेखि लिएर विभिन्न क्षेत्रमा यहाँ अध्ययन गर्ने ठाउँ यो ठाउँको महिमा अनि यो ठाउँको व्याख्या गरेर हामीले कहिले पनि सक्दैनौँ जति गरे नै कमी हुन्छ र विशेष गरेर यहाँको देवघाटको क्षेत्रमा आइसकेपछि यहाँ आएर हामीले स्नान गरेर बिहान शुद्ध भएर नैधाई गरेर स्नान गरेर गङ्गाजीको नाममा पितृदेवताको नाममा आफ्ना कुलदेवताको नाममा विशेष गरेर होम हवन ग्रह पूजा इत्यादि कुराहरू हामीले शुभ कार्य पनि यहाँ गऱ्यौँ भने त्यो गरेको कार्यमा ठुलो पुण्य प्राप्त हुन्छ कार्यमा सिद्ध हुन्छ उन्नति र प्रगति हुन्छ पितृदेवताले पनि पूर्ण आशीर्वाद दिन्छन् भन्ने शास्त्रमा उल्लेख छ विश्वभरमा रहनु भएको छ जय होस् टिभी हेरिदिनु भएको छ सुनिदिनु भएको छ तपाईँको साथ तपाईँहरूको माया तपाईँहरूको हौसला त कहिले पनि त्यो ऋण तिरेर सकिँदैन त्यसको लागि हामी ऋणी नै हुनेछौँ र विभिन्न समस्याका समाधान र त्यो समस्यालाई कसरी समाधान गर्ने समस्याहरूको समाधान हाम्रो भन्ने अभियानका साथ र तपाईँ बिरामी निको हुन चाहन्छन् भन्ने एक मात्र अभियानको टेलिभिजन जय होस् टेलिभिजन आजको विषय र वस्तुमा लाग्छु अब धेरै भूमिका नबाँधिकन आजको विषय र वस्तु रहेको छ किन घरमा बाबु नानी चाहिँ भनेको मान्दैनन् र श्रीमानले जाँ रक्सी खानु र नसालु चिजमा लाग्नु अनि त्यहाँबाट छोराहरू अथवा चाहिँ घरमा ती नानी बाबु पनि नसालु चिजमा लाग्नु भगवान्का प्यार भक्त सदन मेन हामी धर्म कर्म गर्छौँ कति धर्मप्रति आस्था र विश्वास पनि गर्छौँ र जति भगवान्को पूजापाठ गरे पनि जतिसुकै हामीले घरमा गरेको कार्यमा पनि विश्व अवरोध र बाधा हुन्छ अनि जति पूजापाठ गरे पनि भगवान्को विश्वास गरे पनि ती बाबु नानीले नराम्रो चिजमा अथवा कुलतमा फँसेको देख्दाखेरि विडम्बना लागेर आउँछ र कतिपय त ती आमा दिदीबहिनी मकामा आउनुहुन्छ साह्रै रुनुहुन्छ र एउटै छोरो अथवा एउटै नानी अथवा श्रीमानले मलाई यसो गर्नुभयो र मैले धेरै दुःख गरेँ बाबुको नानी श्रीमानको लागि धेरै दुःख गरेँ बाबुको लागि नानीको लागि श्रीमानको लागि पनि धेरै दुःख गरेँ विडम्बना तर जतिसुकै गरे पनि त्यो घरमा नसालु चिजले गर्दाखेरि मेरो घर लाथालिङ्ग भयो अथवा मेरो घर भाताबुङ्ग भयो बाबुले पनि श्रीमानले पनि भनेको मान्नुहुन्न श्रीमती घरमा जतिसुकै दुःख र कष्ट पीडा गरे तापनि तर त्यो बाबु नानीको विडम्बना देखेर चाहिँ हामीलाई धेरै दुःख अनि कष्ट पीडा रहन्छ र आजको विषयवस्तु रहेको छ नसालु चिजलाई हामीले कसरी छुटाउन सक्छौँ र त्यो नसालु चिजले गर्दाखेरि घरमा किन उग्र हुन्छ र त्यो घरमा किन तपाईँको तहस नहस हुन्छ किन कार्यमा बिचमा अवरोध र बाधा हुन्छ भन्ने शीर्षक रहेको छ आजको विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ भगवान्को प्यारो भक्त सदनबिन विशेष गरेर अब बाबु नानीलाई र त्यहाँबाट गएर श्रीमानलाई नसालु चिज कसरी छुटाउने भन्ने विषयवस्तु रहेको छ एकदम ध्यान दिएर सुन्नुहोला विषयवस्तु महत्त्वपूर्ण छ नातिनुहोस् बाबु बिग्रियो भन्दैमा सुधार्ने सूत्रहरू धेरै छन् श्रीमान बिग्रियो भन्दैमा हरिस नहान्नुहोस् म त भन्छु हजुरहरूको समस्याको समाधान गर्नु त्योभन्दा ठुलो पुण्य त्योभन्दा ठुलो धर्म त अरू केही पनि हुँदैन तर वास्तवमा कुरो के हो र सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियोबाट भन्न खोजेका कुरा के हो प्रश्न चाहिँ बुझ्नका लागि म हार्दिक अनुरोध गर्दै अब घरमा छोरा अथवा चाहिँ नानी बाबु भनौँ अथवा श्रीमान घरको जुनसुकै सदस्य पनि बिग्रियो केले भन्दाखेरि नसालु चिजले बिग्रियो अब के गर्ने नम्बर एकमा त मान्छे बिग्रिनुको कारण के हो भन्दाखेरि एउटा सङ्गतले बिग्रिन्छ साथीको सङ्गतले बिग्रिन्छ
अर्को कुरा धेरै टेन्सन भएर पनि मान्छे बिग्रिन्छ, अर्को कुरा तपाईँको केले बिग्रिन्छ भन्दाखेरि अलिकति माद लाएर पनि बिग्रिन्छ। माद लाएर भन्दा के भन्दा घरमा सुसम्पन्न छ, बुबाले सबै कुरा कमाइदिनु भएको छ, घरमा दुःख छैन अनि काम केही पनि छैन, त्यस कारणले गर्दाखेरि नसालु चिजमा मान्छे पाउनु साथीको सङ्गत अनि धेरै माद लागेर सुसम्पन्न भएर त्यहाँबाट चाहिँ धेरै टेन्सन भएर यी तिनवटा कुरा चाहिँ हामीले नम्बर एकमा बुझ्नुपर्छ। यी तिनवटा कुरामा हामीले नम्बर एकमा बुझिसकेपछि अब सुनिभक्छ ला जो मान्छे नसालु चिजमा फस्यो के कारणले फस्यो त, कारण के थियो त्यो बुझ्न हजुरहरूले जरुरी छ। त्यो मान्छे किन फस्यो त, टेन्सनले फसेको हो अथवा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको दुःख कष्ट पीडा परेर पनि हो, टेन्सन भन्ने त्यो दुःख कष्ट पीडा परेर धेरै जति गरे पनि नभएर अथवा चाहिँ घरमा कसैले सदस्यले धोका दिएर घरका सदस्यले चाहिँ वास्ता खोजी नगरेर पो हो कि, अर्को कुरो तपाईँको साथीसँग त्यस्तै छ कि, साथीसँग त्यो पो बिगारेको हो कि, साथी र सँगसँग चाहिँ धेरै चाहिँ हुलमिल भएर पो हो कि, र अर्को कुरो घरमा सबै कुरा छ हामीले काम लागेका छैनौँ, हामीले चाहिँ जहिले पनि त्यसलाई राम्रोसँग चाहिँ एकदम बाबु यो केही पनि नगर तिमीले केही गर्नु हुँदैन भनेर हामीले सबै कुरामा उसलाई सुसम्पन्न बनाएको कारणले पो हो कि। नम्बर एकमा हजुरले कुरा बुझ्नुहोला। अब कुरा बुझिसकेपछि जो मान्छे कुलतमा फसेको छ, साथीको सङ्गतबाट फसेको छ भने हजुरहरूले नरम भएर त्यो साथीबाट चाहिँ हजुरले बिस्तारै टाढा त्यसलाई के भन्दा मान्छ कसो भन्दा मान्छ त्यो साथीको सङ्गतबाट अलिकति छुट्याउँदै लानु पर्यो नम्बर एकमा। दोस्रो नम्बरमा तपाईँको घरको टेन्सन छ भने ऊ के कुराले टेन्सन भयो त, र ऊ के कुरामा चाहिँ एकदम टेन्सन मानेर उसलाई चाहिँ एकदमै टेन्सन हुने, त्यो कुरो दिमागमा घुमिरहने, त्यो कुरो उसको दिमागबाटै निस्किन नसक्ने कुरा के हो, त्यो कुरा बुझ्नु पर्यो। र त्यो कुराको हजुरहरूले घरमा चाहिँ खोज अनुसन्धान गरेर हुन्छ भने त्यो कुराको हल गर्नु पर्यो। अर्को कुरो रहेको छ, जब घरमा सबै कुरा सुसम्पन्न भएर पो हो कि, सुसम्पन्न भएर हो भने आफूले त्यो मान्छेलाई अलिकति काममा लगाउनु पर्यो। जो मान्छेको काम छैन भने त्यो मान्छे बिग्रिन्छ, त्यसलाई अलिकति काममा लाउने, त्यसलाई अलिकति बिजी बनाउने, र अलिकति आफूले एउटा चाहिँ कुनै पनि जागिरको व्यवस्था अथवा कुनै पनि एउटा गार्जेन अथवा त्यसलाई एउटा महत्त्वपूर्ण कामको भूमिकामा हामीले बाँधिदिनुपर्छ। जी जो मान्छे बिग्रिन खोज्छ उसलाई व्यस्तता बनाउनु पर्छ। अब काम छैन भने त्यसलाई अलिकति व्यस्तता बनाउने, साथीको सङ्गतले बिग्रिएको छ भने साथीको सङ्गतबाट हल्का छुट्याउँदै लाने, त्यहाँबाट गएर चाहिँ घरमा धेरै टेन्सन छ भने त्यो टेन्सन के हो हजुरले बुझेर तपाईँले बुझ्नुपर्ने कुरो, छुट्याउने कुरो त के हो म भन्छु तर तपाईँले चाहिँ त्यो पनि कुरामा सुधार्नु पर्यो। अब रह्यो कुरो, जो मान्छे एकदमै भनेको मान्दैन, जो मान्छे चाहिँ रक्सी खान्छ, जो मान्छे चाहिँ चरेसहरूमा खान्छ, जो मान्छे गाँजामा प्रवेश हुन्छ, यी समस्या छन् भने त्यो मान्छेलाई के गर्नु पर्यो त भन्दाखेरि अलिकति आफूले आनन्द भएर चाहिँ फ्रेस भएर चाहिँ के गर्नु पर्यो, सम्झाउनु पर्यो, बाबु अथवा श्रीमान यो काम नगर्नुहोस्, यो काम गर्दाखेरि यस्तो भयो, ओल्लो घरमा यति राम्रो छ, पल्लो घरमा यति राम्रो छ, हाम्रो चाहिँ पुर्खा यति राम्रो थिए तर हाम्रो घरमा यति राम्रो काम थियो, आज तिमीले गर्दाखेरि यस्तो भएको छ, तिम्रो लागि म के गर्न तयार हुन्छु अथवा तिमीलाई मैले के गर्दा खुसी हुन्छौ, मबाट के कुरा गल्ती भयो भनेर आनन्दमा यानि ऊ फ्रेस भएको बेलामा ऊ खुसी भएको बेलामा लगाएर मजाले उसलाई के गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो, सबै कुरा गर्नु पर्यो। सबै कुरा सम्झाइ बुझाइसकेपछि हजुरहरूले वाक्क दिक्क नमान्नु होला, एक दिन दुई दिन तिन दिन त्यो मान्छेलाई अथवा घरको सदस्यलाई सम्झाउँदै अथवा बुझाउँदै लानु पर्यो। त्यति गरिसकेपछि अर्कोपल्ट हामीले के गर्नु पर्यो भन्दाखेरि जो मान्छे सुत्छ त्यो मान्छे सुतिसकेपछि हामीले के गर्नु पर्यो भने यानि कि गाईको गहुँत, मङ्गलबारको दिन अथवा बिहिबारको दिन गाईको गहुँत, गाईको गहुँत गरेर चाहिँ गाई भएको ठाउँमा गएर त्यो गाईको गहुँत थापेर ल्याउने, कसैलाई पनि नभन्ने, कसैलाई पनि नभनेपछि के गर्ने भन्दाखेरि त्यो गहुँत घरमा ल्याइसकेपछि एउटा सिसामा अथवा कुनै पनि प्लास्टिकको भाँडामा अथवा कुनै पनि तपाईँको चाहिँ सिसाको भाँडामा दुई बिर्का गहुँत हाल्ने, दुई बिर्का गहुँत हालिसकेपछि त्यो जो मान्छे त्यो रक्सी खाने मान्छे सुत्छ त्यो सुत्ने श्रेणी पनि लगाएर राखिदिने, किनकि घरेलु जडीबुटी हजुरहरूले आफैले पनि गर्न सक्ने, त्यो मान्छेको सिरामिन लगाएर हाल्ने, सिरामिन हाल्दाखेरि के भएर हाल्ने भन्दाखेरि मङ्गलबार र तपाईँको बिहिबार हाल्ने, सिरामिन लगाएर हाल्ने उसले नथापा होस् होइन, उसले नथापाइसकेपछि सिरामिन हालिदिने भयो, सिरामिन हालेपछि बिहिबार हाल्नु भने बिहि शुक्र शनि आइतबार सोम मङ्गल, बिहिबार हाल्नु भने शुक्र शनि आइतबार सोम मङ्गल पाँच दिन राख्ने, अथवा तपाईँले चाहिँ जोस त्यो सिरानी पनि हालेको कि एक हप्ता कि पाँच दिन राख्ने, बिहिबार हाल्नु भएको छ भने पाँच दिन राख्न पर्यो, मङ्गलबार हाल्नु भएको छ भने पाँच दिनसम्म उसको सिरानी मुनि नै हुनु पर्यो, अनि त्यसलाई पाँच दिन भएपछि त्यसलाई निकाल्ने, त्यसलाई निकालिसकेपछि के गर्ने भने त्यसमा तिनवटा टुक्रा तुलसीको पत्ता अथवा तुलसीको सानो डाँठ त्यो गहुँतभित्र हाल्ने, त्यो गहुँतभित्र हालेपछि जो मान्छे अनि नुहाउन जान्छ यानि कि बाथरुम जान्छ होइन, नुहाउन गइसकेपछि त्यो जुन तिन बिर्का गहुँतमा त्यो सिर्सीभरि फेरि तपाईँको के हाल्ने पानी हाल्ने,
पानी हालिसकेपछि हजुरले के गर्न पर्यो भने जब चाहिँ उन्नाउन गएको बेलामा उसको जिउ शरीरमा पर्ने गरी त्यो बाल्टीको पानीमा हुन्छ कि अथवा धारोमा कसरी हुन्छ अब धारोमा त मिल्दैन बाल्टीको पानीमा भए पनि अन्तिम अवस्थामा उसको शरीरदेखि पाउसम्म पर्ने गरेर त्यो गौत एउटै भाँडामा मिसाइदिनु पर्यो होइन अथवा ऊ नुहाउने बेलामा अब तपाईँको पानीको ट्याङ्कीमा चाहिँ प्रवेश गराएर पो हुन्छ कि त्यो पनि सम्भव भएन भने तपाईँको बाल्टीमा हाले पो हुन्छ कि त्यो पनि सम्भव भएन भने कुनै एङ्गलबाट हुन्छ उसको शिरदेखि पाउसम्म त्यो पर्नु पर्यो त्यो पढिसकेपछि तपाईँले के गर्न पर्यो भन्दाखेरि त्यो मान्छे जब सुत्छ सिरानी सुत्ने ठाउँमा चाहिँ सुतेको ठाउँमा एक हप्तासम्म तिन थोपा जो मान्छे सिरानीमा सुत्छ हामी चाहिँ सिसीमा छ त्यो सिसीमा भएको चाहिँ बेलुका सुत्ने बेलामा तिन थोपा उसको सिरानी मुनि तप्प तप्प पारेर तिन थोपा त्यो गौत अनि तुलसीको पत्ता छ सिसीभित्रको तिन थोपा हालिदिने त्यो सिरानीमा तर उसलाई नभन्ने तिन थोपा तपाईँले नौ हप्ता अथवा चाहिँ एक्काइस हप्ता निरन्तरका साथ हाल्नुहोस् निरन्तरका साथ हालेपछि उसलाई केही पनि नभन्नुहोस् तर सम्झाउनुहोस् बुझाउनुहोस् बाबु जति गरे पनि जति जे गरे पनि जति कराए पनि उसलाई उसँग तपाईँ मुखै नलानुहोस् घरको सदस्यले चाहिँ उसको मुखै नलाने कि उसँग मुखै नलाने जे भने पनि बाबु तिमीले यसो गर्यौ तिमीले भनेको मान तिमीले जे काम गरे पनि त्यो काम मान्छौ हामीले भनेको काम मान तिमी ज्ञानी बन अनि तिमी भनेको मान र तिमी एकदमै ज्ञानी छौ बाबु तिमीले चाहिँ यो काम गर्नुपर्छ तिमी चाहिँ ठुलो मान्छे बन्नुपर्छ तिमीले गर्दाखेरि धेरै समस्या भयो भोलि समाजमा राम्रो मान्छे बन्नुपर्छ सबैलाई हामीले देखाउनुपर्छ अनि सबैलाई हामी चाहिँ राम्रो मान्छे बनेर राम्रो काम गर्नुपर्छ इज्जत राख्नुपर्छ भनेर चाहिँ उसलाई सम्झाउने अनि त्यो मान्छेलाई अलिकति हामीले व्यस्त बनाउने मैले अहिले भनिसकेँ जब तिनवटा कारण टेन्सन छ टेन्सन हटाउने जब धेरै तपाईँको साथीको सँग छ त्यो हटाउने काम छैन भने काममा लगाउने यो लगआउटबाट तपाईँले हटाउँदै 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 गएपछि जब तपाईँले सात हप्ता अथवा एक्काइस हप्ता त्यो पानी दिनकै तपाईँको जब ऊ नुहाउन जान्छ त्यो एक एक थोपा गौत त्यो पानीमा मिसाइदिने त्यहाँबाट गएर ऊ जब सुत्न आउँछ ती तिन थोपा पानी उसको सिरानी मुनि त्यो गौत अनि त्यहाँबाट जुन तपाईँको गौत भयो त्यहाँबाट तुलसीको पत्ता भएको पानी तिन थोपा हालिदिने यो तिन थोपा हालेको एक्काइस दिन अथवा एक्काइस हप्ता अथवा सात हप्ता भइसकेपछि अनि यसको एउटा अचूक उपाय छ यो अचूक उपाय चाहिँ म तपाईँहरूलाई अहिले भनिनँ मैले तपाईँलाई टेलिफोनबाट भन्छु अथवा तपाईँको ती समस्याको समाधानका लागि जय होस् टिभीमा बगेको स्क्रिनको नम्बरमा पहिला तपाईँ घरमा गर्नुहोस् मैले जे भनेको छु मैले मात्रै गरेर यो समस्या समाधान हुँदैन जब तपाईँले मैले भनेको कुरा गर्नुहोस् तपाईँले गर्नुभयो तिन हप्ता चार हप्ता गरिसकेपछि अनि मलाई फोन गर्नुहोस् अनि त्यसको अचूक एउटा उपाय छ त्यो उपाय म तपाईँलाई जसको घरमा आवश्यक छ जसको घरमा समस्या परेको छ त्यो कुरा म सिकाउँछु जब तपाईँले चाहिँ त्यो मैले दिएको औषधि अनि तपाईँहरूले त्यहाँ मैले जब मैले सिकाउँछु त्यो औषधि चाहिँ मसँग हुन्छ जब मैले सिकाइसकेपछि अनि तपाईँहरूले गर्नुपर्ने हुन्छ यदि गरिसकेपछि तपाईँका ती समस्याका समाधान अवश्य पनि हुन्छन् ती बाबु नानीमा एउटा सत्कर्म सत्मार्ग को बाटोमा पनि हामीले लानुपर्छ ग्रह गोचरको कारणले गर्दाखेरि पनि मान्छेहरूको त्यही अलिकति फेरि हुने अथवा चाहिँ है जसकै होस् भने यदि भामरीको ग्रह चलेको छ भने राहु ग्रह चलेका छन् भने पनि अत्याधिक नराम्रो हुन्छ जन्म कुण्डली अनुसार हेरेर त्यो ग्रहका दोष पनि करोडमा पनि हुन्छ र पितृ दोषको कारणले पनि यी समस्या आउन सक्छन् बिगारको कारणले पनि आउन सक्छ लागु लगनको कारणले पनि आउन सक्छ अलिकति मन भरङ्ग हुने कुनै पनि खानेकुरामा पनि त्यस्तो नजर पर्न गएर र दिन दशा ग्रहले पनि साथ नदिएका कारणले पनि यी समस्या आउन सक्छन् तर तपाईँले घरमा पहिला गर्नुहोस् घरमा नगरिकन यो समस्या हल हुँदैन हजुरले घरमा गरिसकेपछि अनि त्यो समस्याको समाधानका लागि हामीलाई सिधै कल गर्नुहोस् विशेष गरेर आजको विषयवस्तु रहेको थियो नसालु चिजलाई कसरी छुट्याउने यो घरै बसेर श्रीमानले अथवा आमा बाबुले चाहिँ ती छोराछोरीका लागि सहयोग गर्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु तपाईँ सामु देवघाटको पवित्र स्थलमा क्षेत्रमा बसेर सम्पूर्ण भगवान्का प्यारा भक्त सदनबिन अनि राष्ट्रपति पशुपतिनाथ भगवती कालीगुरुले र सम्पूर्ण देवघाटका 33 कोटि देवदेवताले तपाईँको बाबु नानीमा सत्मार्ग सद्बुद्धि आओस् भगवान् शिरमा बसुन् कुलदेवताले रक्षा गरून् कल्याण गरून् भन्दै फेरि नयाँ प्रस्तुतिमा हरि बोहरा हजुर सामु भेट्ने बाचाका साथ क्यामराम्यानमा भगवती आचार्यजीलाई विशेष आभार प्रकट गर्दै म हरि बोहरा पनि उजेल पर्न चाहन्छु हजुरहरू सम्पूर्णको जय होस्। इस चैनल लाई लाइक कमेंट शेयर सब्सक्राइब करना ना भूलू होला धन्यवाद।